स्वागत छ तपाईलाई यस कथा श्रृङ्खलामा। सदाको जस्तै आज पनि तपाईहरुको समक्षमा एउटा कथा वाचन गर्न लागिराखेको छु। कथाको शीर्षक छ फ्रन्टियर, जसलाई लेख्नु भएको छ शिवकुमार राईज्यूले। लौ त आउनुहोस् सुरु गरौँ। फ्रन्टियर। बुबा भन्नुहुन्थ्यो पहाडमा अझै पनि हाम्रो किपट छ अरे। खै कति वर्ष अघिको कुरा हो कोनी। बाजे ढाका लिएर मुङलान पसेथे। अघि त पहाडमा रावा खोला माक्पामा घर थियो अरे। अब त कहाँ हो कहाँ, एउटा कल्पना पारीको देश जस्तो लाग्छ। माक्पालीहरू मापाका हुन्छ भन्थे, साँच्चै बाजे पनि औधी मापाका। झरिलो सिस्नो भनौ कि आगो। बाजे 70 पुग्न आँटेका भए पनि राता पिरा। बिहान कुखुराको डाकामा उठी गाई भैँसीलाई खोले कुडो दिन्थे। हामी उठ्न अबेर गर्यौं भने नलीले स्वाट्ट स्वाट्ट सिड्काएर पल्टनिया बोलीमा भन्थे, ए छोकडा हो, देरी साथ किन सुत्छस्? रेकमा भए क्या तरक्की गर्थ्यो? सबै तरक्की हल हुन जान्थ्यो। मैले भी मेजर सुबेदार दिल्लगीमा पाएन। काम गर्नु पर्यो, मेहनत गर्नु पर्यो, तब त सरकार बहादुरले सुबेदार दियो। दार्जिलिङमा लाडसाप आएका बेला अफिसरहरूलाई चियाको निम्तो हुन्थ्यो। बुढाले लडाईँमा पाएका तकमाहरू बाकसदेखि निकाल्थे र ब्रासो लगाएर खुबै टल्काउँथे। बुढा एक एक तकमा निकालेर देखाउँदै भन्थे, यो मेसोपोटामियाको धावामा, यो फ्रान्सको धावामा, यो जर्मनको धावामा पाएको। यस्ता तकमा अझै अरू पनि थिए। एउटा निकै टल्कने तकमा थियो। त्यो देखाएर बुढो भन्थे, यो फ्रन्टियर धावामा पाएको। हामी बुढाको कहानी निकै चाख मानेर सुन्थ्यौं। अफ्रिदीहरूले एकासी छापा मारेको, पठानहरूको बस्ती लुटेको, बुढाहरूको बटालियन नै घेरामा परेको मेरो रोम रोम रोमाञ्चित हुन्थ्यो। सासै नफेरी म बुढोलाई टल्ती हेरिरहन्थे। त्यसपछि उकुस मुकुस हुने छटपटी लाग्थ्यो। मलाई पनि कसैले चाल नपाई विदेशिएर यस्तै खस्रो जीवन अनुभव गर्ने सुर चढ्यो। रात दिन कल्पनामा अडसिएर फ्रन्टियरको रुङरुङे डाँडाहरूको सपना देख्न लागे। जति जति दिन बित्दै गयो उति उति फ्रन्टियरको आकर्षण बढ्न लाग्यो। एक दिन कसैले चाल नपाई म पल्टनमा नाउँ लेखाएर हिँडे। घुमदेखि हाम्रो हुल सिधै पालनपुर लगेर छाडिदियो। मेरो फौजी जीवन सुरु भयो। बिहान मिरमिरे उज्यालोमा रिबली लागेपछि बिस्तारा छोड्नु पर्ने। आधा घण्टा भित्रै हातमुख धोई बुटपेटी कसकास गरी टारमा परेडका लागि भेला हुनु पर्ने। फौजी जीवनको मोह बिस्तारै बिस्तारै कम हुन लाग्यो। एक दिन ब्रिगेडियर साहब आएर लौ तिमीहरू रजमक जानु पर्छ भनी फौजी हुकुम सुनाए। रजमक भन्ने अब कुन देश हो? धरतीको पल्लो छेउ होला भन्ने लागेको थियो। फौजी हुकुम मान्नै पर्ने। भोलिपल्ट हाम्रो पल्टन रजमक छाउनी हिँड्यो। हिउँदोको महिना थियो। रजमक सहर 3 फुट हिउँले ढाकिएको थियो। चारैतिर सेताम्मे डाँडा काँडा, भिर पहरा हिउँले एक समान गराइराखेको। हात घोडा कक्रिएर मुटु काम थियो। रजमकमा अलिक दिन पनि बित्न पाएको थिएन। झट्टै क्वाटा छाउनी जाउँ भन्ने हुकुम सुन्नु पर्यो। गरम महिना भर्खर सुरु भएको थियो। टाकुराको हिउँ बिलेर फेदमा थुप्रन लागेको। हरियो परियो अलिक देखिन लागेको थियो। फेरि फ्रन्टियरको देश, नाङ्गे रुङरुङ्गे डाँडा, हरियो परियो, रुखपात भन्नु केही छैन। चारैतिर घामले डढेर चिरिएका बडे बडे चट्टान छन्। पर्वतका बीचमा सासाना टुहुरे बजारहरू। फेरि घुइँचो कस्तो नि? बजार पठान र अफ्रिदीहरूले भरिएको छ। कोही घर फर्कँदैछ त कोही लामेतात लागेर ऊँटमा चढी बजार आउँदैछन्। खुकुलो हर्लङ्गे सेतो सुरुवाल, सेतै फेटा, सेतै कुर्तामाथि कालो इस्टकोट। बुढाहरूदेखि लिएर केटाहरूसम्मका काँधमा राइफल। कोही आफै तयारी, कोही अङ्ग्रेजका पल्टनदेखि लुटेर ल्याएका। 6-7 फुट अक्ला गोरा मानिसहरू। फेरि आइमाईहरू पनि यस्तै
खदिला शरीर, पुष्ट छाती और गुलाबी गाला भएका मानव पर्वतका लाली गुराँस। यो जाति साह्रै खुङ्खार हुन्छन्। रुपियाँ पैसा भन्दा यिनीहरूको ज्यान जान्छ। एउटा राइफलको लागि मानिसको हत्यासम्म गर्न पनि पछि सर्दैनन्। कुनै आइमाईको निम्ति 10 दिन पर्वतका चेपमा ढुकेर भए पनि प्रतिद्वन्द्वीमाथि प्रतिशोध लिन्छन्। यिनीहरू नाङ्लो जस्तो एक प्रकारको रोटी बनाउँछन्। यस्तो एउटा रोटी अलिकता नुन र छालाको थैलोमा पानी बोकेर यिनीहरू 10-15 दिनसम्म दुश्मनको ताकमा पर्वतका गुफाभित्र राइफल लिएर लुकिरहन्छन्। रोटी र पानी नसिद्धिएसम्म फेरि पर्वतबाट ओर्लिएर तल झर्दैनन्। सायद देश नै नाङ्गे, बलौटे, उजाड भएर होला यिनीहरूको जीवन खस्रो र कठोर बनेको। खेतीवालाको खाने भाँडो हलो कोदालो भने जस्तै यिनीहरूको खाने भाँडो राइफल छ। क्याम्पमा दिनु पर्वतको कुनै ठाउँबाट केटीहरू फल बेच्न आउँथे। राता राता गाला भएका केटीहरू देख्दा लाउरेहरू नहो खुबै जिस्कन्थे। म पनि तिनीहरूसित इत्रिन्दा अलि पस्तु भाषा सिक्न लागे। तिनीहरूमा एउटी निकै राम्री केटी थिई। त्यो सधैँ मेरा क्याम्पमा आएर भन्थे, ए गोर्खा, तिम्रो देश कहाँ छ? तिम्रो देशमा आइमाईहरू छैन कि क्या हो? खोइ तिमीहरूसित कोही पनि छैन त। म पनि जानी नजानी पस्तुमा दार्जिलिङको सहर तथा हिमालको आकर्षक बयान गरिदिन्थे अनि भन्थे, तिमीलाई लाने सुर छ, कसो जान्छौ? त्यो चुप लागेर बस्ती। त्यसका गालामा झन्झन रगत चढ्थ्यो अनि चुप लागेर फलको फुर्लुङ झुन्ड्याएर जान्थी। एक दिन मैले त्यसको नाम सोधेँ। पहिले त भन्न मानिन, तर पछि मैले जिद्दी गर्दा त्यसले भनी त्यसको नाम सलिमा रहेछ। यस जातका आइमाईहरू चण्डाल, खडा, निडर औ लड्नमा साह्रै सिपालु हुन्छन्। तर सलिमामा त्यो उद्दण्डता थिएन। एक दिन सलिमा र म बात गरिराखेका थियौँ। त्यहाँ काँधमा राइफल झुन्डाएको कुनै अफगान देखा पर्यो। त्यसलाई देख्न साथ सलिमा भित्र पसी र पर्दाको चेपबाट चियाउन लागि। त्यसको अनुहार भएको छाप स्पष्ट देखिन्थ्यो। त्यो पठान प्राय 6 फुट अग्लो, झ्यापझ्याप्ती दाढी, निकै डरलाग्दो देखिन्थ्यो। एकछिनसम्म वरपर हेरेर त्यो पर्वततिर लाग्यो। सलिमा बिस्तारै बाहिर निस्की र चारैतिर पल्याक पुलुक हेरेर उसले सोधी, के त्यो गयो? कस्तो खुङ्कार छ त्यो मानिस भने? मैले देखे सलिमा डरले कामिरहेछ। त्यसको हात समातेर मैले भने, बस न, त्यो अब गयो। त्यस पठानलाई देखेर सलिमा किन यसरी डराई मलाई जान्ने कुतकुती लागिरह्यो। त्यसले भनी, त्यो मानिससित तिमी सावधान बस्नु है। मैले सोधे, त्यो मानिस को हो? सरदारको छोरा याकुब। उसले छोटकारीमा उत्तर दिई। अनि तिमी त्योसित किन यसरी डराएकी? तिम्रो कोही पर्छ? मेरो प्रश्नले त्यो एकछिन चुप लागी अनि भनी, ऊ पर्छ दुश्मन। मेरो उत्सुकता अझै बढ्यो। सलिमाको पछिल्लो वाक्यले त अवश्य त्यहाँ कुनै रहस्य लुकेको छ भन्ने स्पष्ट गरायो। मैले भने, सलिमा, भन न, के कुरा हो? त्योसित तिमी किन यसरी आत्तेकी? आँखाभरि आँसु पारेर त्यसले भनी, त्यसको एउटा लामो कहानी छ। तिमीसित त्यो सुन्ने हृदय छैन। तिमी सिपाहीहरू मानिस मार्छौ। तिमीहरूको हृदय यो चट्टान जस्तो कठोर भएको छ। त्यसको कहानीमा मेरो दिलचस्पी झन बढ्न लाग्यो। मैले जिद्दी गरेँ। त्यो भन्न लागि, मेरो आमा कस्ती थिइन् थाहा छैन। म 1.5 वर्षकी हुँदा मरिन अरे। हामी निकै धनी थियौँ। पठानहरूभित्र हाम्रो निकै इज्जत थियो। मेरा बाबाको इसारामा यस पर्वतका जम्मै पठान औ अफ्रिदीहरू नाच्थे।
बाबालाई सबै सरदार भनी इज्जत गर्थे। मेरा काका गुफुर जो अहिले यहाँका सरदार छन्, हामीलाई एक आँखाले पनि हेर्न नसक्ने, हाम्रो धनमा तिनका आँखा गाडिएका थिए। हामीदेखि ती त्यसै जल्थे। त्यसको अर्को पनि कारण छ। एक दिन गफुर हाम्रो घरमा आएको थियो। बाबासँग धेरै बेरसम्म कुरा गर्यो। पछिबाट मैले थाहा पाएँ त्यो आफ्नो छोरो याकुबको लागि मलाई माग्न आएको थियो। तर त्यसले जस्तै जाल रचेको भए तापनि त्यसका आँखा हाम्रा धनमा छँदै थिए। अनि म पनि याकुबसित बिहा गर्न किन राजी हुन्थेँ? म मिर्जालाई दिलैदेखि चाहन लागेको थिएँ। मैले बिचैमा कुरा काटेर सोधेँ, मिर्जा को हो नि? मिर्जा हाम्रो गाउँमा बस्ने एउटा गोठालाको छोरा थियो। सानामा हामी सँगै खान्थ्यौँ, सँगै खेल्थ्यौँ। मिर्जा पर्वतमा भेडा चराउन जान्थ्यो। त्यसको घरबाट खाजा लिएर म पुर्याउन जान्थेँ। त्यो यति सिधा र शरीफ मानिस थियो कि के भनौँ र, गरिबको घरमा जन्मेको भए तापनि त्यसको चालचलन अमिरको जस्तो थियो। म सधैँ त्यसको घरमा जान्थेँ। त्यसकी आमालाई म पनि आमा भन्थेँ। सायद आमा भन्न नपाएर होला, मलाई आमा भन्न साह्रै रहर लाग्थ्यो। मिर्जालाई दिनहुँ खाजा पुर्याउने भार चाहिँ मेरो थियो। म त्यही चाहन्थे पनि खाजा खाइसकेपछि मिर्जा मुरली फुक्न लाग्थ्यो। म त्यसको काखमा गएर बस्थेँ। हामी यसरी कति बेलासम्म पर्वतको टाकुरामा बसिरहन्थ्यौँ। कहिले भुइँमा लडेर आकाशमा बादलका टुक्राहरू दगुरिरहेका हेर्थ्यौँ। मिर्जाले मुरली फुक्दा मलाई कस्तो कस्तो लाग्थ्यो। बादलमै मिलिजाउँ, प्रकृतिको हरियालीमा बिलिजाउँ तथा रुँ रुँ जस्तो लाग्थ्यो। खै त्यो के भावना आउँथ्यो। आँसु झरेर कान कानसम्म पुग्दो रहेछ, मलाई पत्तै हुँदैन थियो। के सुमसुमाउँदै किन रोएको सलिमा भन्दा मात्र आँसु बगेछ भनी थाहा हुन्थ्यो। यसरी दिन बितिरहन्थ्यो। दिनभरि मिर्जासित भेडा चराउँथेँ और रातमा पुनर्मिलनको सुखको कल्पना गर्थे। तर भगवानलाई यो चाहिँ मन्जुर थिएन। एक रात पठानहरूको एउटा हुल लिएर मेरा पिताज्यू अङ्ग्रेजको छाउनीमा छापा मार्न गएका थिए। रात बितेर मिरमिरे उज्यालो हुँदा पनि उनी फर्केनन्। मलाई हडबडी लाग्न थाल्यो। कुनै पठानले पनि उनी कहीँ गएका थिए भन्न सकेन। लडाईँको बिचमा एकपटक याकुबसित थिए अरे भन्ने कुरा 2-4 जनाले सुनाए। साँझ पर्न लाग्यो, तैपनि बुबा आएनन्। मेरो मनले भने काँटी मारिसक्यो। पक्रा पो परे कि भनी कोही छाउनीतिर पत्तो लगाउन, कोही पर्वततिर दौडे। साँझमा 8-10 पठानहरूले उनलाई बोकेर ल्याए। तर ती मेरा बुबा थिएनन्, बुबाको लास मात्र थियो। मेरो लागि संसार शून्य भयो। म डाको छोडेर रुन लागे। गफुर आएर बनावटी सहानुभूति देखाउँदै भन्न लाग्यो, नानी सलिमा उठ, नरो बा, म तेरो काका छँदैछु। म भइन्जेल तँलाई केही कुराको दुःख हुने छैन। हिँड, यहाँ एक्लै कसरी बस्छेस्? आफ्नो घर छँदैछ। म जान्न भनी कति रोएँ, तर एउटी जाबो अबलाको कुरा कसले सुन्थ्यो र? मलाई कर लागेर पनि काकाको घरमा जानै पर्यो। अब मेरा सुखका दिन बिते भनी मलाई पुरा थाहा भयो। मेरा बाबुलाई कसले मार्यो, किन मार्यो? म सबैसित यो प्रश्न सोध्थे, तर कसैले पनि ठिक कुरो बताउन सक्दैन थियो। छापा मार्न जाँदा अङ्ग्रेजको गोली लाग्यो पनि कसरी भन्नु? त्यहाँ गोली लागेको निशानै थिएन। मुटुनेर एक ठाउँमा 1.5 इन्चको कुनै लाग्ने हतियारको निशाना थियो। एक साँझ म रुँदै बसिरहेकी थिएँ। कसैले बाहिरबाट एउटा कागजको खोस्टा भित्र फ्याँकिदियो। के हो भनी टिपेर हेरेँ। किरिङमिरिङ अक्षरमा त्यहाँ लेखिएको थियो, तिम्रो बाबालाई मार्ने याकुब हो। नपत्याए उसको खजर हेर्नु, तिमी सावधान बस्नु। यो लेख्ने को थियो बाहिर दगुरेर गएर हेरेँ। कोही थिएन अथवा गइसकेको थियो।
मेरो शङ्का झन दृढ भयो। गफुरलाई सरदार बनाएर हाम्रो धन सम्पत्ति हात पारेर मलाई बिहे गर्ने त्यसको सुर थियो। भोलिपल्ट सबै बाहिर निस्किएको बेला बिस्तारै याकुबको कोठाभित्र पसे। छाती नै फुट्ला जस्तो गरी मेरो मुटु उफ्रिरहेथ्यो। लगलगी कामदो हातले मैले याकुबको खजर उठाएँ। खजरको चेपचापमा साँच्चै रगतका डल्ला जमेका थिए। मेरो मुटु झन्झन बुलुक बुलुक गर्न लाग्यो। मेरो शरीरको रौँहरू ठाडा भए। त्यस रात मलाई केही खान मन भएन। हृदयमा क्रोध र शोकको डढेलो सल्किरहेथ्यो। म त्यस डढेलोमा बिस्तारै बिस्तारै खगारिन लागेकी थिएँ। त्यस घरमा गएदेखि मलाई बाहिर जाने, पर्वतमा चढ्ने और मिर्जासित मिल्ने सुविस्ता थिएन। एक प्रकारले म कैदी गरिएकी थिएँ। म मिर्जाको अघि गएर रुन चाहन्थे, मुटुभरिको अटेस मटेस पोख्न चाहन्थे। मेरो करुण कहानी सुनाएर मिर्जालाई रुवाउन चाहन्थे। त्यो रात टह टह जुन लागिरहेको थियो। आकाशमा कतै कतै बादलका भुवाहरू देखिन्थे। वायु बहेको बाहेक अरू आवाज थिएन। चारैतिर चकमन्न थियो। मेरो तरुण प्राण त्यस्तै छचल्की उठ्यो। मैले एक असाध्य वेदनाको अनुभव गरेँ। समुद्रको जम्मै छाल आएर मेरो मुटुमा छ्याप्छ्याप्ती हाने जस्तो लाग्यो। कालो मेघ उठेर बरु त्यो जुनलाई ढाकिदिए पनि हुन्थ्यो जस्तो लाग्यो। यही बीचमा सुने मधुरो बाँसुरीको आवाज घरिघरि हावाले उडाएर कुन दिशामा पुर्याउँथ्यो। बिस्तारै ढोका खोले। हावाको एक झोका भित्र पस्यो। टिलपिल गरिराखेको दियो झ्याप्पै निभायो। भित्र अँध्यारो भए पनि बाहिर प्रशस्त उज्यालो थियो। पारी पर्वतमा आगो बलिरहेको थियो। त्यही पर्वतको टाकुरामा जहाँ हामी भेडा चराउने गरेका थियौँ, जहाँ हामी आनन्दका कैयौँ घडी बिताएका थियौँ, आज एक्कासी आगो दन्किरहेथ्यो। बाँसुरीको ध्वनि हुन्थ्यो। मैले आफैलाई सम्हाल्न सकिनँ। मनमा के तरङ्ग उठ्यो कुनी। म पर्वततिर हिँड्न लागेँ। हावा फुइफुइती बहिरहेको थियो। मेरा हात घोडा कठाङ्ग्रिन लागे। जाडाले शरीरमा काँडा उम्रिए। उफ गोर्खा, यहाँको हावा कस्तो खराब छ कि के भन्नु र। मुटु छिचोल्छ। तिमी राति बाहिर जाइ त हेर, आफै थाहा पाउनेछौ। त्यो फेरि भन्न थाली। अनि पर्वतमा गएर हेरेको त मिर्जा त्यहीँ रहेछ। त्यस्तो सुनसान पर्वतको टापोमा आगोको अघि त्यो एक्लै बाँसुरी बजाएर बसिरहेको थियो। आगोको पिलपिले ज्योतिमा त्यसको गोरो अनुहार अत्यन्त सुन्दर देखिन्थ्यो। मैले देखेँ त्यो बाँसुरी फुकिरहेथ्यो औ त्यसका दुवै आँखाबाट आँसुका अविरल धारा बहिरहेथे। दगुर्दै गएर म त्यसको काखमा घोप्टो परी रुन लागेँ। त्यो एकचोटि झस्कियो, तर पछिबाट मलाई चिनेर भन्न लाग्यो, सालिमा, यो रात बीचमा तिमी कसरी आयौ? हेर, तिम्रा हात गोडाहरू एकदमै ठन्डा भइसकेछन्। खोइ ल्याऊ, आगोमा सेकाइदिउँ। म रोइरहेकी थिएँ अनि बराबर भनिरहेकी थिएँ, मलाई लैजाऊ, म एक क्षण पनि यहाँ बस्न सक्दिनँ। हामी भागेर दूर देशमा जाउँ। मेरो वाक्य पूरा भएको पनि थिएन। दङ्ग बन्दुकको आवाज आयो अनि मैले देखेँ मिर्जा मुटु मिच्दै घोप्टो उतानो पर्यो। त्यसको छातीबाट बुलबुल रगत बहिरह्यो अनि कानै बहिरो पार्ने अट्टहास र लौ भाग भन्ने शब्द सुने। याकुब दारा किटेर छेउमा उभिरहेथ्यो। त्यसका दुवै आँखामा हिंसाको टलक थियो औ हातमा राइफल। अब हेर्छु त कसलाई प्रेम गर्दिरहेछस् भनेर त्यो पर्वतदेखि तल ओर्लियो। म स्थगित भएँ। बोल्नै पनि सकिनँ। एकछिनसम्म आँसु पनि आएन। यो काम यति चाँडो भयो कि के भन्नु। बुद्धिले काम गर्न छोड्यो। प्रेमीको कठाङ्ग्रिएको शरीर मेरो अगाडि लडिरहेको थियो। म कि कर्तव्य विमूढ भई उभिरहेकी थिएँ।
मेरो प्रेमीको अनुहार हुबहु तिम्रो अनुहारसित मिल्थ्यो। बात मार्दै जाँदा कहिले त मिर्जासितै छु कि जस्तो लाग्छ। तर खोइ गोर्खा, तिमी प्रेम कहानी कहिले पनि सुनाउँदैनौ। तिमीलाई यस्तो पीर परेको छ कि छैन कुनी? तिम्रो देशमा तिमीलाई माया गर्ने कोही छ कि छैन? उसलाई गएर सोध्नु, तिमी नहुँदा उसलाई कस्तो हुँदो रहेछ। तिमीलाई चाहने यदि कोही भए अहिले उसलाई कस्तो पीर परिरहेको होला म सजिलै अनुभव गर्न सक्छु। त्यो झट्टै उठेर पर्वततिर डुब्दै गरेको सूर्यलाई हेरेर भनी, बेला भयो। त्यसको आँखाका कुना कुनामा आँसु छचल्किरहेथ्यो। मैले सोधेँ, कस्तो बेला? दियो जलाउने? कहाँ? मिर्जाको समाधिमाथि। त्यसले साँझमा आफ्नो प्रेमीको समाधिमाथि दियो जलाउने गरेकी रहेछ। त्यो हिँडी, तर मलाई भने कस्तो कस्तो लाग्यो। पर्खालले घेरेको देशभित्र प्रणय फुलेको कोमल कली फक्रन नपाई भाग्यले गलेको। मैले मेरो हृदय खोदलेर हेरेँ। त्यसको निम्ति सहानुभूति अगाध प्रेम हृदयको मुखसम्म भरिरहेको रहेछ। त्यो दिन याकुब कसैको तलासमा आएको थियो भन्ने कुरो त सुबेदार मेजर रतन सिंहको बङ्गलामा वरिपरि घुमेर त्यो गएको औ पर्वतको गुफामा रतन सिंहको मृत शरीर भेटाइएको कुरैबाट थाहा पाइयो। पठानहरूको उपद्रव दिनहुँ बढ्न लाग्यो। साँझ परेकी एउटा न एउटा गोलमाल भइहाल्थ्यो। ठाउँ ठाउँमा आउटपोस्टमा पठाइएका सेन्ट्रीहरू मारिन्थे या त चोरिन्थे। एक रात मेजर स्कट क्यान्टिनमा थिए। राति घर फर्किँदा मेमलाई भेटिनन्। नोकर बर्बरचीहरूलाई सोद्धा सुत्ने कोठामा खबर कागज पढिरहेकी थिइन्। बाहिर गएकी देखेनौ भने। रातभरि खोजी भयो तर पत्तो लागेन। भोलिपल्ट साँझमा झ्यालनेरको पलङमाथि मेजरले एउटा कागजको खोस्टो भेटे। सायद केही अघि कसैले बाहिरबाट फालिदिएको हुँदो हो। कागजमा मेमको हस्ताक्षरदेखि टिपेर पढ्न लागे। पठानहरूले मलाई चोरेर लगे। अहिले म कैद गरिएकी छु। आजको एक रातभित्र क्याम्पको दक्षिणपट्टिको गुफामा 10,000 रुपियाँ लगेर राखिदिए म छोडिनेछु, नत्र यिनीहरूले मलाई मार्नेछन्। यिनीहरूको सरदारको आदेश अनुसार यो चिठी लेखिरहेकी छु। प्यारो स्कट, मलाई चाँडो छुट्टाऊ। म तर्सिएर मर्न आँटेकी छु। यसभन्दा बढ्ता लेख्ने मलाई हुकुम छैन। परिस्थितिलाई तिमी आफै बुझ। तिम्रो प्यारी लुसी। त्यो चिठी पढ्न साथ मेजर साहब आगो भए। रिभल्भरमा गोली भरी एउटा अर्को राइफल पनि लिएर यी पर्वतका मुसाहरूलाई पालभित्रै मार्छु भनी एक्लै पर्वततिर कुदे। यसो नगर, बुद्धिले काम गर्नुपर्छ भनी सबैले रोक्न खोजे, तर किन सुन्थे र? स्वास्नी चोरिएकोमा रना छुटेको थियो। ती फ्याङ फ्याङ्ती त्यसै कुदे। यहाँ आएपछि मलाई जमादारको रेङ मिलेको थियो। म साहबको निकै प्यारो थिएँ। ब्रिगेडियर केलीको आदेश अनुसार म सिपाहीको एउटा सेक्सन लिएर स्कटको पछि लागे। रात झमक्क परेको थियो। हामीलाई जान भने अझ 4-5 माइल थियो। टाढामा गोली चलेको आवाज सुनिन्थ्यो। सायद मेजर स्कट एक्लै लड्दै थिए। प्ल्याङ धर एउटा आवाज सुनिएको थियो। हाम्रो लाममा एकजनाको ठाउँ खाली भयो। पठानहरू लुकेर हामीमाथि निशाना बनाइरहेका थिए। सतर्क भएर हामीले पोजिसन लियौँ। अर्को प्ल्याङ धर आवाज आयो। म भाग्यले बाँचे। गोलीले पछिल्लोतिरको चट्टानलाई छुट्याएर लग्यो। तारो हान्नमा यी पठानहरू अफ्रिदीहरू साह्रै तेज हुन्छन्। पानीको नाला कतै भेटे काटेर राइफल बनाइहाल्छन्। गोली डलाउने तकलिफ गर्दैनन्। पहिले बालुवामा सुरिलो एकै प्रकारको मोटाइ भएको लौरो 1-1.5 फिट गहिरो डोप लगाउँछन् र पछिबाट सिसा गलाएर ती डोपमा मुखसम्म भर्छन्। सिसा कक्रिएपछि आधा वा 1 इन्चका टुक्राहरू काटेर गोली बनाउँछन्। सायद यस्तै खस्रो प्रकारले तयार गरिएको हुनाले यिनीहरूको राइफलको आवाज हुन्छन्।
अँध्यारोमा चुरोट खाएको उज्यालोसम्म देखे यिनीहरू निशाना चुकाउँदैनन्। जुनको धमिलो उज्यालोमा रातभर यसरी नै बित्यो। बारुदको उज्यालोमा निशान लगाई अन्धाधुन्दा गोली हान्नु पर्थ्यो। लाग्यो लागेन पत्तै नहुने भुकभुक उज्यालो हुन लागेको थियो। वज्रस्थानको रातो रुङरुङ्गे डाँडो धमिलो देख्न लागेको थियो। पल्लो ढिस्काना मुनि मानिसको आवाज सुनियो। 3-4 सिपाहीहरूले कसैलाई पक्रेर समातेर ल्याउँदै थिए। बलवीर गुरुङ आएर सलाम गरी भन्न लाग्यो, हजुर, लुकेर गोली चलाउने यही हो। छ्याङ्गै उज्यालो भइसकेको थियो। एउटा पठान मतिर पिठ्यौँ फर्काएर उभिरहेको थियो। मैले मतिर फर्किने आदेश दिएँ अनि त्यो अनुहार देख्न साथ म झस्किएँ। मेरो मुखबाट एक्कासी निस्क्यो, सलिमा। सलिमा पनि एकपल्ट झस्की, तर एकाएक त्यसका गाला राता राता भए अनि मतिर हेरी थुक्क गरी भुइँमा थुकी। मैले हाँस्दै भने, सलिमा, म आज तिम्रो दुश्मनलाई पक्रन आएको छु। मलाई सहायता दिँदैनौ र? आँखा तरेर त्यसले भनी, पक्रनको अघि म तिमीहरूको रगत पिउँछु। कोमल स्वरमा मैले भने, सलिमा, याद छ तिम्रो बाबुको हत्या गर्ने याकुब होइन? तिम्रो मिर्जाको मुर्दा शरीरलाई यति चाँडै भुल्यौ? फेरि याकुबको पक्ष लिन्छौ? जे भए पनि ऊ हाम्रो सरदार हो, त्यसले गर्वसाथ भनी। हाम्रो घरको मामलामा दखल दिने तिम्रो अधिकार छैन। त्यसको मामला म आफै गर्नेछु। मैले डर देखाउँदै भने, लौ हिँड, बाटो देखाऊ, नभए तिमीले हुनसम्मको शास्ति पाउनेछौ। यी तिम्रो अघि उभिएका सिपाहीहरूले कोरा लगाएर तिम्रो छाला उतार्ने छन्। त्यसले दारा किटेर भनी, थुक्क तिमीहरूको जुनी सफेद चमडाका गुलामहरू। आफ्नो देशको रक्षा त कहाँ कहाँ, 10 रुपियाँको गुलामी गरी अर्काको घर फोड्ने। हामी पठान हौ। एउटा मात्र पठान जिउँदो रहन्जेलसम्म पनि हामी यी सेता सुँगुरहरूलाई घरभित्र पस्न दिन्नौ। बलवीर रिस्सा थियो, एक थप्पड हानिहाल्यो। मैले रोकेर भने, यसलाई छोडिदेऊ। सलिमा टुलु टुलु हेर्न लागि। मैले मनमनै भने, ठिकै हुन् तिम्रा कुरा, तर के गर्ने? आफ्नो देशको ल्यागत छैन। गर्भमा बेची खाइहालेका छन्। फेरि यो पापी पेट पनि मान्दैन। एकचोटि यिनै सुँगुरहरू हाम्रो घरभित्र पनि पस्न आएका थिए। तर अमरसिंह र बलभद्र जस्ता वीर पुर्खाहरूले घरको रक्षा गरेका थिए। तर तिनै वीर पुर्खाको सन्तान म चाहिँ के भएर अर्काको घर फोड्न तम्सिरहेको होला जस्तो लाग्यो। आत्मगलनी र श्रोपले म एकछिन पनि सलिमाको अघि टिक्न नसक्ने भएँ। मैले भने, सलिमा, जाऊ घर फर्क, मलाई माफ गर। फेरि म यस्तो काममा हात हाल्ने छुइनँ। सिपाहीहरू छक्क परेर मलाई टुलु टुलु हेर्न लागे। मनोबोली लुरु लुरु कामतिर फर्के। मेरो कोर्ट मार्शल भयो। 3 महिनाको सजायपछि कामबाट खारिज गरिए। म लुरु लुरु घर फर्के। फौजी जीवनको हार थियो, तर पुर्खाको रगतको जित थियो। स्वतन्त्र प्रिय जातिको अधिकार मैले मिच्न औ आफ्नो अधिकार पनि कसैलाई मिच्न दिन्न भन्ने प्रण गरेँ। वज्रस्थानको नाङ्गे डाँडाहरूले मलाई पछिल्तिर डाकिरहेको थियो। म जबरजस्ती अघिल्तिर बढिरहेको थिएँ। बाजे खसेको धेरै भयो, तर बुढाका तकमाहरू अझै छन्। त्यो चम्कने तकमा देख्न साथ विस्मृतिका धुलाभित्रबाट स्वतन्त्र फ्रन्टियरका रुङरुङ्गे नाङ्गा डाँडा निस्कन्छन्। औ स्मृतिका पर्दामा देखा पर्छे त्यसकी बगिनी पुत्री सलिमा। कथा सकिएको छ। हवस् त साथी हो, आजलाई भने यति नै। फेरि पनि यस्तै किसिमको भिडियोहरू लिएर तपाईँहरूको समक्षमा आउने छु। तबसम्मको लागि आज्ञा दिनुहोस्। नमस्ते।